걸어 두고 있는 내 순간이에요. 응. 그거. 아직 하이에 탄다. 아비 일라. 아니 퍽퍽 거 아니 다 가라 가라. 나 그거 한 거지. 키. 일라. 아니 다 가라 가라. Hello ladies and gentlemen, welcome back to my channel. अनि आजको दिन चाहिँ मेरो लागि स्पेशल हुने वाला छ. But I have my dad and mom. अनि भाई हामी चार जना फ्यामिली. मम्मी त हेर्नुस्. ल. बुवा मम्मी अनि भाइ हामी बुजुरुङ खोला माछा खाना दियो खान जाँदैछौँ. अनि आजको लागि चाहिँ मेरो लागि चाहिँ स्पेसल डे हुँदैछ, किनकि अब स्पेसल मान्छेसँग टाइम स्पेन्ड गर्न पाइरहेको छु. बुवा चाहिँ खास छुट्टीमा आउनु भएको थियो कि थाइल्यान्डदेखि, अनि गाउँ गएर चाहिँ बल्ल हामीलाई भेट्न आउनु भएको छ. अनि अब हामी चाहिँ टाइम स्पेन्ड गर्दैछौँ, घुम्छौँ धेरै ठाउँ, स्पेसल्ली आज एक्सप्लोर भन्दा पनि फ्यामिली भ्लग भयो. हेलो मम्मी, हाई भनिदिनुहोस्. हाई. अहिले हामी आधा बाटोमा आइसकेका छौँ. यताको भ्यू हेर्नु पर्ने कति राम्रो, हिमाल यता पनि हिमाल देखिरहेछ. यहाँ चाहिँ कस्तो राम्रो गाउँ रहेछ. मम्मी है आनन्द आछ नै. आनन्द आछ, बाइकमा चढेछु, माछा खान जाँदैछु. अरू पोखरा छु. पोखरा हुनुहुन्छ. हामी लगभग हामी नजिक छौँ. यो सिन कस्तो राम्रो लाग्यो, हरियाली जङ्गल पारी बर्खास, त्यही भएर चाहिँ खिच्नु मन लाग्यो. झरना कस्तो राम्रो राम्रो ल्यान्डस्केप छ क्या. फाइनल हामी गण्डकी रेन्बो टप आयो फिस खान. ल एकचोटि नजारा देखाइदिन्छु म. यो गण्डक अघिल्लो भ्लगमा पनि बनाएको थिएँ मैले, त्यही पनि वान सेकेन्ड 360 सर्ट हानिदिन्छु. ल जाम मम्मी, आउनुहोस् बुवा आउनु. ल ए मोबाइलले उहीँबाट भेटिसक्यो. ल अहिले खिच्दिउँ. ल माछा हेर्न आउनुहोस् मम्मी, माछा. अँ यहाँ एउटा रहेछ, उतामा थियो होला नि. अहिले खाली रहेछ त माछा. उहाँ थियो नि, यता साह्रो होला नि अहिले. यहाँ ल यहाँसम्म ल त्यहाँसम्म नजानु, जानु अलि. यही माछा हो कि, यो जापानिज माछा हो. जापानिज यो ट्राउट फिस हो कि, यो जापानिज माछा असला भन्दा पनि मिठो हुन्छ, गाउँको असला माछा. ल जाम जाम, अर्डर गर्नुपर्छ अब. यो पानी फोर पानीमा बाँच्दैन भयो यो माछा. ल मम्मी आउनुहोस् ल. ल खिच्दिउँला अहिले सबै खिच्दिउँला कि, सबै यहाँ खाना अर्डर दिउँ पहिला है.
चर्चन यो सफा पानीमा मात्र बस्छ कि यो बग्ने पानीमा यो यो माछा ट्राउट असला माछा जस्तो के असला ऊ त्योमा बाँच्दैन नि माछा यो कहाँ हिँडेर बनाएर हुन्छ हिँड्दै आमा पनि हुन्छ यो हुन्छ मजाले हुन्छ नि यो खाना अर्डर दियो भाइले चाहिँ भिडियो खाँदैन बुवाले मम्मीले र मैले भिडियो खानेवाला छौँ है अब फोटो सोसो फोटो खिच्छौँ है त झिक्यौ हो कति धेरै झिक्या सेम मसला जस्तो छ कि चाल माथिको उ मात्रै फरक छ यो बाँच्छ भाइ छोड्दैछ हेर त तिम्रो त पुरै सास फेर्नै नसकेर होला मर्छ जस्तो लाग्यो भाइ यार त्यो तिनवटा त मऱ्यो भाइ यार यो तिनवटा त मऱ्यो यो दिनभरिको लागि हो त्यो किन छोडिदियो भाइ तिमीले यार बिचरा त्यो स्योर मऱ्यो यार सानो भएर मन भएर पुरा घुम्यो हलो त म उठाउँछु एकचोटि ल त सम त पन्ध्र छ दाजु पन्ध्र केजी जस्तो होला होइन पन्ध्र केजी जस्तो छ होला पन्ध्र केजी नै छ यो तलको पार्ट यसो होइन यो सेम गाउँतिर सेतो पानीमा हुने असला जस्तो छ होइन हजुर
तर यो माथिको मात्र यो फरक छ कि यो जापानिज माछा होइन ट्राउट फिस यो रिम्बो हो कि माछीको चाहिँ रङ्गी बिरङ्गी छ नि त त्यसलाई रिम्बो ट्राउट माछा भनिन्छ ए यो भएर हो रिम्बो भनेको तर यो तलको पार्ट सब सेम असला माछा कि गाउँको असला माछा यो मुखहरू सेप बनावटहरू असला यस्तै हो कत्ला सत्ला केही हुँदैन लफ गरिदियो ग्रेभी माछा धेरैसँग यो ठिक हुन्छ कि ढेँडो खुपरिकार आइसकेको छ कोडो फापर अनि गहुँ यहाँनिर बस्नु भयो बस अनि माछा मिठो छ बुवा एकदम बढिया बढिया मिठो छ मम्मी एकदम मिठो र यस्तो खाना त कोही पनि खाएको थिएन त्यस भयो भर्खरै मैले बनाएन मान्छे तिम्रो आउनु मम्मी खेल्दै ल छोडे त बुवा र मम्मी खेल्दे झोला समात्दे यता हर्के खेल्नु यता हुन्छ त हर्किनु हुन्छ ल दिपाल खेल्दे बिस्तारै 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 दिपाल यहाँ रोक्दे समार्नु जरा भाइ ल खेल्नु खेल्नु यहाँ बुढेसकालमा हेर्नुलाई यो भिडियो फेरि कसले धेरै नै खेल्ने घुमाउँछ धेरै खेलेपछि त ल भयो झर्नु घुमाउँछ कि धेरै खेल्यो नि त यहाँ माथि फेरि यो देखिरहेको माथि फेरि गेस्ट हाउस गेस्ट हाउस हो गेस्ट हाउस अनि यता देख्न सक्नुहुन्छ वेलकम टु गन्दगी रेन ट्राउट आफै भिडियो बनाएको जस्तो आफै बरबरी खेला क्या सँगसँगै सँगसँग खेला त त्यो त हुने अल्कल के गर्ने कता चाप्ने ल हाम्रो क्यामराम्यान
त्यस्तै के जालस अस्ति खेलेको म मकै ल ल कतिको कतिको भुल्नु भयो यो त गरौँ रहेछ नि अरू हान्छन् भनेर गरौँ बनाएर नि हान हान्नु भयो भयो नानु अब अब यहाँ फेरि भिडियो बनाएको छ फोटो होइन यो पुरानो चापी यसको त ऊ यसको ऊ हुन्छ नि उहाँ बुवा लाभ हुन्छ त यो खोल्ने कि यसको खोल्ने यसको पहिला पहिला त्यो ब गाउँतिर बजेहरूले पुरा घाँटी झुनाउँदै यसको चाबी पुरानो यो सिस्टमेटिक यो त आरनले बनाउँछ नि वा झाँटो एक झाँटो भन्नु आइएम सरी चाबी झाँटो ढिकी त देखिहाल्नु भयो अघि होइन सायद यो गुरुङ मगरहरूको कल्चर झल्काउनलाई बनाएको जस्तो लाग्छ मलाई यो हामीले यहाँ 2 घन्टा जस्तो बस्यौँ भिरो माछा खायौँ अनि पारिवारिक कुराहरू पनि गऱ्यौँ अनि अब चाहिँ हामी यहाँबाट चाहिँ तल हाम्रो बजेको घरमा लामा छौँ बजेको घरमा हाम्रो काकालाई भेट्नु भेट्छौँ अनि काकालाई भेटेपछि त्यहाँबाट घर जान्छौँ ल जाउँ हेलो सायरा सायरा मेरो भ्लगमा आउने भयो ल ल अब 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 ल अब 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 यस ल बाई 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 सो हामी लङ्गचौरबाट बजेको घरमा अङ्कल आन्टी अनि बहिनीहरूलाई भेटेर आइसक्यौँ अनि हामी अब घर जान्छौँ र घर गएर बुवाले फोन किन्दै जाने होला होइन बुवाको फोन चाहिँ पुरानो भएको छ कि बुवाले एउटा फोन किनेर दिनु पऱ्यो म चाहिँ घरमा आइसकेको छु बाबाको चाहिँ यस्तो पुरानो मोबाइल छ क्या कति वर्ष अगाडिको मोबाइल अनि स्विच खोल्यो चलायो होइन एकदम ह्याङ हुने कि राम्रो फोटो भएको होइन एकदम ह्याङ हुने एकदम
एकदम ह्याङ हुने फोन है, तर एकदम सोलो भएर मैले नयाँ ल्याउने चाँडै छु गिफ्ट फ्रम माई फाडो। के हो तेरो पेट पेटक? रेडमी 13C अनबक्सिङ गर्दैछौँ हामी। मैले मेरो बाउलाई किनिदिएको हजुर, मैले मेहनतले कमाएको। एक करोड रुपियाँ दिँदैछु मैले पसलमा। भइसक्यो के? एक करोड रुपियाँ दिँदैछु मैले। खै तेरो घर देखा त? सुधार गराउनु भएछ? ल जान जा, उता उता जान, उता जान जा, बना जा, म भिडियो हाल्छु तेरो। हुन्छ ल, राम्रो बनाइदिए है। तेरो नाम के भन्थ्यो यहाँ? ओए सुगा भावे, सुगा भावे। ओए तेरो नाम भन्दै गरे हाँ गोरे, तेरो नाम के अरे? सामान थापा यहाँ गो। ओहो यसको राम्रो भएछ भिडियो। ल ल ल ल, यसले खतरा बना, खतरा बना यसले। ल तेरो खै के यस्तो, यो राम्रो बना नि यस्तो। अब यहाँ नयाँ मैले ल्याइदिन्छु रानी, स्विच अफ। अर्काउनु बिहान ल्याउनु होला, यो लगाउनु न। यो के होइन कि लगाउनु, कस्तो चल्ला बोल्ने जान दिनु न नि, नयाँ कस्तो होइन होइन, कस्तो होइन होइन हो र के विदेश लानु न भन्नुभएको कि के किन्न लाने त नि लगाउने हजुरले ल्याउँछ कि काम चलिरहेछ, के को राम्रो चाहियो बिचरा किनले छोराले ल्याए त लिएर गयो भने अब लानुहोस् हाम्रो बिताले राख्ने एकदम ल ब्लग यहीँ गर्नुपर्छ कि ल ब्लग सायद अलिक नराम्रो देखियो होला म ल ब्लग अहिले अन्डीसम्म हेरेर साथ दिनुभयो, अब फेरि अर्को अर्को ब्लग आउने छ छिटै, सायद पुम्डी गोटका आउनसक्छ त्यति बेलासम्म, अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। अनि वेट फर नेक्स्ट भिडियो, थ्याङ्क यू फर वाचिङ, बाई बाई, सी यु इन नेक्स्ट भिडियो।